मलाई बुवाले के चीज गर्नुभयो ल्याङल्याङ गर्नुभयो मैले दाउले करेले हानेर मैले मेरो बाउ मैले आफै मारेको भन्नु मार्नु चाहिँ उसले अब दस बजे मारे मैले मेरो बाउ ल्याङल्याङ गरेर मैले करेले हाने दाउले हाने मारे भनेर पुलिसलाई भनेको अरे होइन पुलिसलाई सोधपुछ गर्दा हामीले आउँदा चाहिँ अब बिहानै मात्र देखौँ भनौँ न ए तपाईँहरूले चाहिँ बिहानै मात्र थाहा पायो बिचको बाउ मर भन्दा अनि कुदेर आउँदा यहाँनिर यो घरको अब भनौँ दाजु लडिराख्नु भएको थियो ला मरो के हो काटेको पो छ त कसले गरेछ यसरी भन्दा हामीले हेर्दा उसको जेठा छोराको लुगा रक्तमै भएर त्यहाँ थुपारेको थियो अनि मैले भने एलिस तेरो दाजुको लुगा त्यहाँ खोलेर आएछ अगाडिदेखि गाउँमा पनि झगडा गरिरहेको थियो मान्छे काट्छु मार्छु म जेलमा गएर बस्छु दाल भात खान्छु भनिरहेको थियो होइन अनि त्यसो भनिरहेको थियो अनि हिजो बिहान मसँग पनि डिस्कस गरेर के कुरा भने म मान्छे काट्छु मार्छु अनि के अरे छोरी मान्छेलाई हात लाउँछु भने मैले भने छोरी मान्छेलाई हात लाएछु भने आमासम्म बोलाएर तँलाई कसो गर्नुपर्छ म गर्नेछु भन्दाखेरि उसले तपाईँ पनि मसँग नै खोजेको भनेर मसँग डिस्कस पऱ्यो एकछिन अब हिजो चाहिँ भने मलाई मेरो छोराहरूले मार्छ होला भनेर त हिँड्दै थियो अरे गाउँमा होइन ऊ त्यहाँ माछतिर गएर गिलास पानी माएर खाए अनि हिँडेर आयो अनि त्यहाँनिर के अरे हाम्रोतिर पनि बसी हिँड्दै थियो अनि यता आयो अब एउटा खुट्टा ऊ अपाङ्गो थियो क्या अनि त्यो खुट्टा चल्ने चाहिँ उसले काटिदिएछ क्या फेरि खुट्टा चल्ने चाहिँ काटिदिएको पछाडि खुट्टा चल्ने चाहिँ काटिदिएछ अब चल्ने खुट्टा काटेपछि यता अपाङ्गो खुट्टा हिँड्नु सकेन त्यही भएर ऊ मर क्या नभए ऊ पनि डरै मान्छे हो नि बाउ अपाङ्गो हो एउटा खुट्टा चल्दैन थियो अहिले 22-23 वर्षको बनायो होइन बाउले आज त्यही बाउलाई काटेर मारो छोरोले त्यो एकदम हरामी हो त्यसलाई कडा भन्दा कडा सजाय हुनै पर्छ यस्तो छोरा पनि हुँदो रहेछ है यस्तो छोरा पनि हुँदो रहेछ त्यसलाई चाहिँ कडा भन्दा कडा मान्छेहरू सन्तान भएन भनेर कति रुएर तडपेर गर्छ नि सन्तान हुनुको फाइदा रहेछ कि बेफाइदा रहेछ यहाँ चाहिँ बेफाइदै रहेछ है यहाँ चाहिँ बेफाइदै रहेछ उसले आफ्नो खुट्टा नचल्दा एउटा अपाङ्ग मानिसले 22-23 वर्षको बनाएको छोरो आज त्यही छोरोले काटेर मारो त्यो पनि धेरै खेप कुटिरहेको धेरै खेप कुट्थ्यो बाबुलाई पहिल्यैदेखि कुट्थ्यो उसको खानदानमा कोही पनि ठिक थिएन सबै रक्षा राख्छ झगडालु यदि झगडा छुट्याउन जो जान्छ त्यही माथि आइला एकदम खत्तम अनि त्यही भएर हामी कहिले तिनीहरू झगडा पर्दा आजकल जानै छोडिदिएको अनि बिहान एक्कासी अब हामीहरूले मरो भन्ने थाहा पायौँ अनि मात्रै बेलुका चाहिँ जियोस् हो होला त सुन्नु पनि भएन सुनिनौँ सुने पनि हामी त सुन्दै सुन्दैनौँ आजकल त सुने पनि सुन्दै सुन्दैनौँ जहिले जहिलेको जहिलेको जहिले तर बिचरा त्यो निर्दोष बुवा मरो नि त है एकदम निर्दोष बाउ चाहिँ मरो एकदम यस्ता छोरालाई चाहिँ के फाँसी होस् भन्नुहुन्छ कि के भन्नु सरकारले फाँसी अब हाम्रो नेपालको कानुनमा त छैन होइन तर पनि आजीवन क्या 10-15 वर्ष राखेर रा, त्यो भतुवालाई बलियो बनाएर चाहिँ यहाँ नपठाइदियोस् सरकारले त्यति नै त्यही कुहाएर मारोस् जेलमा यहाँ आयो भने गाउँमा रडाको मच्चारै छाड्छ फेरि त्यस्तै हुन्छ डन उ डन भन्दै हिँड्थ्यो मुला काटे जस्तो लौका काटे जस्तो यो गाउँमा म मान्छे काट्छु भन्थ्यो बाउलाई काटेर हिजोको दिनमा त्यसो भनेको हिजो भर्खर आज बाउ काटेर फेरि त यस्तो शरीरको कुनै ठाउँ खाली नै रहेन रहेछ त्यस्तरी मारेछ है एकदम हेर्नुभयो तपाईँले एकदम मैले हेरेको प्रत्यक्ष हेरेको होइन अनि मैले फोटो सोटो पनि खिचे होइन खुट्टामा अनि ढाडमा र टाउको गिदी नै निकालिदिएको टाउको गिदी नै कस्तो दुश्मनी रहेछ त आफ्नै बाउलाई आफ्नै दुश्मनी त किन नहोस् त्यसलाई 22-23 वर्ष पालेर त्यत्रो तिग्रे बनाएको त्यही दुश्मनी निस्क्यो उसले चाहिँ कमाएर पाल्नुपर्ने उमेरमा है उसले कमाएर पाल्नुपर्ने उमेरमा होइन जहाँ काम गर्न गयो त्यहीँ झगडा गरिहाल्थ्यो त्यसलाई गाउँमा कसैले काम पनि लाउँदैन थिए अपाङ्ग बाउले त्यसलाई अहिलेसम्म पालेको त्यही निकाल्नु यस्तरी मार्यो यस्तरी मार्यो एकदम निर्दय तरिकाले मार्यो आफ्नो बाउलाई त्यही पनि अनि यसलाई त कहाँ साँड बनिएर 10-15 दिन सरकारी भात खाएर पालेर अनि यहाँ साँड बनाएर पठाउने काम छैन आजीवन जहिलेसम्म बाँच्छ तहिलेसम्म त्यही जेलमै खुवाउँदा हुन्छ जस ऊ जेल चाहिँ पहिल्यै पनि जानु पर्थेछ है पहिल्यै पनि जानुपर्ने रिपोर्ट लेखेको हो यो भन्दा अघिल्लो पल्ट पनि लगेकै हो बाउलाई खुनै खुन पाएर टाउको फुटाउँदा वार्ड अध्यक्षहरू आउनुभएको त्यसलाई जेल लानुभएको फेरि अब छोराछोरीको मायाले बाउले फेरि निकालेर ल्याइहाले त्यही मर्न है लेखेको रहेछ निकालेर ल्याइहाले मारिकन छाड छोरा नै बन्यो बाउको काल है छोरा नै बन्यो बाउको काल यो चाहिँ एकदम छ यो घटना चाहिँ घटिसकेपछि सबैभन्दा पहिला चाहिँ उहाँ आमाले देख्नु भएको थियो ए उहाँले हल्ला गरेपछि तपाईँहरू पनि आउनु भयो कस्तो थियो अवस्था बताइदिनुहोस् न यस्तो घुट्टो परेर लड्नु भएको थियो
घोटो पर लड़े थे यो यहाँ खुट्टा खुट्टा में चोट थी यो टाउ को यो में थी यहाँ थी अस पी ढारूंगी खोई यो में तो बमफकले कति बजे ठैक्क बिहान कि बेलकाई त्यसले नै हुन्छ अरु कसैले होइन यसरी भने मैले हजुर अनि त्यसरी भन्दाखेरि सबैजना अब गाउँमा मान्छे बोलाउन जानु पर्यो मान्छे बोलाउनु पुलिसलाई फोन गर्नु पर्यो गरेर अनि सबैजना भेला भएको भनेपछि त्यतिखेर चाहिँ हत्यारा थिएन घरमा थिएन ऊ पर मामलामा सुतेर उतैबाट उठेर ऊ भाग्नलाई संस्थातिर गएर तल उसले काम गरेको ठाउँमा पैसा माग्न गएको थियो अरे जाँदै गर म के अरे फर्केर आउँछु संस्थामा तँलाई पैसा दिन्छु भनेको थियो अरे हजुर अनि पुलिसहरू आइपुग्दा नपुग्दा त्यहाँ छ भनेर पुलिसहरूले पक्रिनु भयो भनेपछि मार्नु चाहिँ राति 10 बजे नै मारेको रहेछ उसले राति के 10 बजे मारेको छ अनि तपाईँको घर चाहिँ कति टाढो हो यहाँदेखि हाम्रो घर त परै हो नि दोकानदेखि होली पारीदेखि परे हो हाम्रो घर यता छिमेकीहरूले पनि हो हल्ला गरेको चिच्याएको यसो आवाज तिन दिन अनि मैले लु घर जा भनेर भने यता पठाएँ उसलाई ए भनेपछि म महिला दिदी बहिनीलाई पनि हातपात गर्छु भनेर त्यसरी भन्यो म सुकुम्बासीको डोन हो भनेर हिँड्ने क्या हो म आशिष तामाङ हो सुकुम्बासीको डोन बिजुली पाल्नु पनि दिनसम्म भनेको थियो कस्तो ऊ चाहिँ भनेपछि मातेर त्यसो भनेको होला है मातेर पनि अलिक अब जाँडसी खाएपछि अलिक दिमाग पनि अलिकति अब जाँडसी खाने मान्छेको दिमाग अलिक यो हुन्छ नि त अनि त्यस्तै भएको होला हौ भनेपछि बुवाले अलिअलि किचकिच गर भनेर बुवालाई नै मारिदियो पुलिसले चाहिँ कहाँबाट उहाँलाई समाएर लानुभएछ दुधदाइदेखि भनेपछि बिहान तपाईँहरू आउँदाखेरि यहाँ एकदमै खुनमा मान्छे डुबिरहेको थियो मान्छे अरक्त परिरहेको थियो कस्तो अचम्मैको घटना घट्यो त है दिदी तपाईँहरूको पहिलो चोटि हो कि पहिलो चोटि नै हो हाम्रो गाउँमा वरिपरि त सुनिँदै थियो अनि युट्युबमा हेर्दै थियौँ अब अहिले आँगनमै आफ्नै गाउँमा देख्नु पर्यो र पनि सपना पनि सोचिँदैन नि त नि बाउले छोरालाई सपना पनि सोचेको थिएन ओहो भनेपछि त एकदमै तर्पै तर्पै पो मारेछ त छोराले त है पहिला अरू बेला पनि कुटेको थियो पहिले पोर हो काटेको थियो तै पनि पुलिसहरू आएर जेल लानु भएको थियो अनि उसको आमाले गएर छुटाएर ल्याउनु भएको थियो के छ त अब तपाईँहरू पनि महिला दिदी बहिनी यता हाम्रो दाई पनि एउटा कसैको बुवा हुनुहुन्छ होइन अब आफ्नै छोराले यस्तो गर्छ भने कसलाई विश्वास गर्ने त दाई खै हाम्रो त त्यति साह्रो अनुभूत त छैन होला पक्कै पनि त्यही पनि तपाईँहरूलाई नमस्कार हजुर त्यति अनुभूत त छैन होला अब भने जस्तो लाग्छ अब त्यति साह्रो धेरै पनि के बोलिराख्नु म चाहिँ छोटो समय बोल्छु होइन यस्तो घटना कसैको पनि नघटोस् कसैको पनि यस्तो नहोस् भनेर भन्न चाहन्छु म चाहिँ यति भन्दै म बिदा माग्छु है यति नै मेरो भन्छु शनिबारदेखि नै खोज्दै हिँड्दै थियो नि हरेक थोक जाँड खाने चिनी खाने हरेक थोक मलाई भन यहाँ सतानीलाई उठी बास लगाइदिन्छु मेरो भाइलाई नल्याएको भए अनि काम गर्ने मान्छे आफै जाने हो जसले पनि काम जान्छ भन्दाखेरि जसले पनि त भन्नुहुन्छ नि त जाने कि नजाने भनेर चाहिँ भएर भन्दाखेरि तँलाई जिउँदै गाड्छु तँलाई काट्छु मार्छु पनि भन्नुभएको थियो त्यही दिन बेलुकाई जस्तै बुवाको हत्या गर्ने आशिष तामाङ ऊ चाहिँ के काम गर्थ्यो के काम गर्थ्यो गाउँमै गाउँमै धान के साथीभाइसँग झगडा पनि गर्थ्यो पहिले भन्नु हुँदैन त एउटालाई भन उही बुरुकै उफ्रिहाल्ने राम्रै कुरामा पनि खालि मात्रै खोजिराख्नु र पनि जस्तै रिस उठे पनि आफ्नो बुवालाई त्यसरी यता नमारेको भए हुन्थ्यो होइन नमार्नु पर्थ्यो मारिहाल्यो सोच्दै नसोच्दै घटना घटायो जस्तै मृतक हुन्छ है जो जो मर्नुभयो होइन उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो कस्तो खालको भन्दा अब काम गरेर एकदम जाँगरिलो र धेरै सिप भएको मान्छे हुनुहुन्थ्यो अपाङ्गो एउटा खुट्टा नचले पनि साइकलमा हिँड्नुहुन्थ्यो कहिले बैसकी टेकेर हिँड्नुहुन्थ्यो उहाँले काठको सामान सबै थोक गर्नु तर चिया पानी कहिले काहीँ खाँदा चाहिँ अब ऊ पनि अलिअलि झ्याङझ्याङ त गर्ने होइन तर चिया पानी नखाँदा चाहिँ ऊ अब इमान्दार मान्छे जस्तै छोरालाई चाहिँ बुवाले त्यतिखेर के समयमा चाहिँ केचे केचे गरेछ त के अब छोराले पनि अलिअलि खाए होला बाउले पनि खायो होला अनि यहाँ बेलुका कतिखेर के झगडा पर्यो होला हामी फेरि पर घर कि अनि थाहा पायौँ नै क्या परे हो घर थाहा पायौँ न अनि बिहान पो उसले भन बाउ मरो भने कसको बाउ मरेछ भनेर कुदेर आउँदा यहाँनिर अब मरिरहेको अवस्थामा भेटौँ एकदमै शरीरभरि एकदमै काटिएको थियो पटक
अनि खुन धेर बगेर माटोले लिपेको बाउको डाँडातिर हिरोले लिपेको थियो ए त्यो लिपेको पनि उसैले पो लिपेको साइकलमा खुन लागेको थियो साइकललाई सबै माटोले लिपिरहेको थियो के बाउ छोरा बीच पहिले पनि झगडा हुन्थ्यो बाउ छोरा बीच हुन्थ्यो पोहोर त बाउलाई काटेर यहाँ काटेर कति सात टाँगै कति मारेको पहिले पनि काटेको काटेको बाउलाई पहिले पनि पोहोरै हो निकै मूर्ख थियो कि खोइ तामाङ हो म त भोटेको छोरा हो के अरे म डोन हो भन्थ्यो मूर्खै त होला नि भोटेको छोरा डोन हो मलाई केही कसैले केही त गर्नु सक्दैन भन्थ्यो कुर्सीले लगे पनि के अहिले लान्छ भरै छोड्नु जस्तै घर परेर भित्र मात्रै झगडा गर्ने कि अरू बाहिर पनि गर्ने बाहिर पनि गर्ने भन्नुभयो अब भयो अब यति नै अब हामीले भनिसक्यौँ भनेपछि एकदम सोच्नै नसक्ने घटना तपाईँको गाउँमा यति बेला घटेको छ हिँड्दाखेरि अलिकति के अरे छोरी मान्छेहरूलाई अलिक बस्न गाह्रै भएको थियो क्या किनभने ऊ एकदम मूर्ख मान्छे जे पनि गर्न सक्थ्यो झट्टै हानि पो हाल्छ कि भने डर मर्दो भइरहेको थियो खामै पनि काट्दिएको है मेरो घरमा पहिले त्यो त दुई वर्ष अगाडिको कुरा भनेपछि एकदमै डन किसिमको थिएछ तर ऊ चाहिँ उसको चाहिँ ज्यान जानुपर्ने ठाउँमा अब बिचरा एकजना निर्दोष बुवा होइन बुवाको चाहिँ अकालमै ज्यान गयो है त्यति धेरै उमेर पनि खानु भएको थिएन छ बुवाले त्यति धेरै उमेर खानु भएको थिएन छोराछोरीलाई काममा जाँदा खाना साना पकाएर राखिदिने खाना पकाएर दिने गर्दै के अरे घरमै काम गर्दै बस्दै हुनुहुन्थ्यो क्या एउटा खुट्टा मात्र भए पनि सबै काम चाहिँ गर्नु पानी यहाँ कल सुविधा छैन आफ्नो उयाँबाट पानी भइसक्यो टेकेर ल्याउनुहुन्थ्यो त्यस्तो बुवालाई अब छोराले नै तर्पाई तर्पाई मारो अनगिन्ती टाउकोदेखि लिएर खुट्टा सबैतिर चोटी चोट्थ्यो त्यो खुट्टा जुन हिँड्ने खुट्टै काटेको थियो भन्नुभयो नि त्यो चाहिँ कस्तो खप्पै काटेर छिनाइदिएको थियो छिनाइहालेको थिएन गम्मै यस्तो पछाडि काटेको थियो पास हुँदा के भन्छ एकदम बिजोकले नै उहाँको चाहिँ जोस ज्यान गयो है दिदी सोच्नै नसक्ने गरेको ज्यान यस्तो छोरालाई कस्तो सजाय होस् भन्न चाहनुहुन्छ अब छोराहरू त हाम्रो पनि छन् होइन अब यस्तो देखेर त्यस्तो नसिकुन् पनि र यस्तो छोरालाई त म त के अरे फाँसीकै सजाय दिए पनि हुन्थ्यो भन्छु किनभने के अरे गाउँमा बस्न गाह्रो हुने गरी नै छ क्या ऊ चाहिँ कान्छा छोरा त्यस्तो छैन जेठा छोरा चाहिँ मूर्खै छ है ठिक छ दिदी पक्कै पनि तपाईँहरूको गाउँमा एकदमै दुःखद घटना घटेको छ होइन र अब यो सोच्दा पनि एकदमै एउटा सपना जस्तो लाग्ने घटना होइन यति बेला पनि तपाईँहरूलाई सपनै जस्तो भइरहेको होला म त बिहान त्यो घटना देखेर भात पनि उठेर भात पनि खाएको छैन छोराछोरालाई स्कुल पठाउन गाह्रो भएको खाना पकाएर ठिक छ दिदी एकदमै दुःखद घटना घटेको छ तपाईँहरूको गाउँमा है र अरू ठाउँमा यस्ता घटना नघटोस् र अरूको छोरा अर्थात् छोरीहरूले पनि होइन यस्ता खालका कदमहरू कहिले नउचालन् कि जस्तो सुकेरी सुटे पनि आमा बुवामाथि चाहिँ यसरी होइन ज्यानै लिने गरी चाहिँ हातपात नगरोस् भन्ने सन्देश दिनुहुन्छ कि के भन्नुहुन्छ कसैले त्यसो नगरून् भन्ने सन्देश दिनु परेन अब यस्तो बाउ आमालाई अब देखिदेखि मार्यो भने त्यस्तो बिजोक बनाएर मार्यो भने आज त्यस्तो कसैले पनि नगरोस् पनि र अर्कोले पनि नगरोस् हाम्रोले पनि नगरोस् यति भन्दै बिदा माग्छु म जान सक्छु हुन्छ हुन्छ दाजु हस् हस्